मान्छेको काम नै हो अरूको आलोचना गर्नु। यदि कुनै व्यक्ति दिनरात मिहिनेत गर्छ, भन्छन् पैसाका लागि मरिरहेछ, र मिहिनेत नगरेर चुपचाप बस्यो भने भन्छन् नालायक निखट्टु रहेछ। जति कमाएको छ खर्च गर्यो भने भन्छन् फजुल खर्च देखा पर्छ, र खर्च नगरी बचत गर्यो भने भन्छन् कन्जुस मक्खी चुस। जसको साथमा धेरै पैसा छ भन्छन् 2 नम्बरको धन्दा हो, नत्र कहाँबाट आउँछ यति धेरै पैसा। र जसको साथमा थोरै छ भन्छन् थोरै अक्लो हुन्थ्यो भने आज यस्तो हालत हुने थिएन। जिन्दगीभर पसिना बगाएर दुःख सहेर जम्मा गरेको पैसालाई देखेर पनि भन्छन् के गर्यो धन कमाएर, सुख भोग्नै सकेन अनि कमाएर के फाइदा। संसार यस्तो छ, यहाँ तपाईँ जे गरे पनि कसै न कसैले आलोचना गरिरहन्छ। तर याद राख्नुहोस्, तपाईँको मेहनत, तपाईँको सपना, तपाईँको सङ्घर्षको मूल्य तपाईँलाई मात्र थाहा छ। अरूको बोलीमा होइन, आफ्नो आत्माको आवाजमा बाँच्नुहोस्। जीवन तपाईँको हो, हिसाब तपाईँलाई आफ्नो आत्मासँग गर्नु छ, अरू मानिससँग होइन।